नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै सम्पन्न भएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले नेपालको विश्व सामु राम्रो उपस्थित झल्किएको बताएका छन्। उनले भने युएनका महासचिवले नेपालको शान्ति प्रक्रियालाई सहयोग गर्न पाउँदा हामीलाई खुसी छ भनेर भन्नुभयो। नेपालको शान्ति प्रक्रिया सफल प्रक्रिया हो भन्नुभयो। नेपालको शान्ति प्रक्रिया सफल प्रक्रिया हो, नेपाल समृद्धिको मार्गमा अगाडि बढ्नुपर्छ भन्ने कुरा स्पष्ट भएको छ। हामीले लुम्बिनीको मायादेवी मन्दिर र अशोक स्तम्भ अगाडि संयुक्त रूपमा सम्बोधन गरेका थियौँ। अशोक स्तम्भको नेतृत्व गरेर पछि शान्तिको पक्षमा बुद्धिज्मको पक्षमा आएको कुरा पनि मेरो युद्धबाट शान्तिमा आउने कुरा शान्तिबाट संविधान जारी गर्ने कुरा मिल्दो छ। उनले आफूले प्रधानमन्त्रीको तेस्रो कार्यकाल सुरु गर्दा नेपालको छवि राम्रो हुने गरी विदेशी सम्बन्धको बारेमा काम गरेको पनि दावी गरे। उनले भने मेरो भारत भ्रमण ऐतिहासिक र सफल भएको छ। इटालीमा मेरो भ्रमण खाद्यसँग विषयमा केन्द्रित थियो, त्यहाँ पनि एलडिसीको अध्यक्षको हैसियतमा मैले सम्बोधन गरेको हुँ। यो उनको महासभामा पनि भाग लिएँ। अमेरिकामा राष्ट्रपति सङ्घको भेट भयो। महासभामा जलवायु परिवर्तनबारे गम्भीर कुरा उठेको छ। नेपालको आर्थिक विकासमा हाम्रो प्रयासबारे अपिल गरेको छु। चिनसँग पनि जुन गम्भीरताका साथ छलफल भयो विश्वासको राम्रो वातावरण बनेको छ, समाजधारी बनेको छ। यो पटक नेपालको प्रधानमन्त्री जस्तो होइन अन्तर्राष्ट्रिय आन्दोलनको लिडरको रूपमा भूमिका खेल्न पाएकोमा गर्व छ। नेपालको शान्ति प्रक्रिया छिट्टै टुङ्गो लाग्ने पनि उनले विश्वास दिलाए। उनले भने नेपालमा शान्ति प्रक्रिया सबै मिलेर गरेको हो, संविधान बनाउँदा पनि मिलेर गरेको हो। शान्ति प्रक्रिया नयाँ संसद बन्नु अघि उहाँहरूको सहमतिमा टिआरसी विधेयक यस किसिमको समझदारीबाट अगाडि बढेको कुरालाई ओलीजीले किन त्यसो भन्नुभयो मैले बुझेको छैन। नेपाल एक छ, युएनका महासचिवको अभिव्यक्तिको बेलामा नेपाल विभाजित छ भनेर बोलेकोमा दुर्भाग्यपूर्ण भनेको छु। शान्ति प्रक्रिया टुङ्गो लगाउने विषयमा म देउबाजी र ओलीजी बसेर सहमति गरेकै हो। तीनवटा समितिको सभापति दिने र टिआरसी पारित गर्ने सहमति भएकै हो। मलाई ढिलो चाँडो ओलीजी पनि सहमतिमा आउनुहुन्छ भन्ने लागेको छ। उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित गर्दा संविधानको ठाडो उल्लङ्घन भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले संविधानको मर्म विपरीत धनाढ्य व्यक्तिहरूलाई समानुपातिक प्रणालीबाट सांसद बनाइएको बताए। उनले महिलाको कोटामा शक्तिशाली राजनैतिक दलका नेताका परिवारका सदस्यहरू नियुक्ति भइरहेको बताए। उनले सबै समूहबाट वर्षौँदेखि राजनीतिमा स्थापित भइसकेको शक्तिशाली व्यक्तिहरूलाई समानुपातिकबाट सांसद हुने गरेको भन्दै यसले संविधानको ठाडो उल्लङ्घन गरेको बताए। उनले भने जनजातिको नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लगाएर पछिल्लो सिटमा बस्ने आउने जाने बाहेक हामीले केही देख्न पाएका छैनौँ। नीति निर्माणमा उहाँहरूले मनमनै योगदान दिनुभएको छ होला, त्यो देख्न पाइएको छैन। त्यसै गरी शक्तिशाली राजनैतिक दलका परिवारका सदस्यहरू महिलाका कोटामा आएका छन्। दलित, मधेसी, थारू, मुस्लिम लगायतका समूहबाट पनि शक्तिशाली व्यक्तिहरू वर्षौँदेखि राजनीतिमा छन् र वर्षौँदेखि स्थापित भइरहेकाहरू नै आएका छन् र पटक पटक मन्त्री भएका नेता यही प्रणालीबाट सांसद भएका छन्। संविधानको ठाडो उल्लङ्घन भएको हामी सबैलाई थाहा छ। उनले निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउनका लागि निर्वाचन आयोगलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिँदै त्यसका निम्ति आफूहरू सांसदको रूपमा भूमिका खेल्न तयार रहेको बताए। नेकपा एमालेकी नेत्री एवं प्रतिनिधि सभा सदस्य शोभा गेवालीले दुर्गा प्रसाईलाई कार भएको दायरामा ल्याउन सरकारको ध्यान आकर्षण गराएकी छन्। बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले दुर्गा प्रसाई जस्ता तत्त्वहरूले जात जातिको नाममा वा अन्य अराजक गतिविधि गरी व्यवस्था नै कमजोर पार्ने काम गरिरहेको बताएकी हुन्। प्रसाई जस्ता अराजक भिडले प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी छ भन्दै भ्रम छर्ने काम गरिरहेको उनको भनाइ छ। उनीहरूलाई कार भएको दायरामा ल्याउन
गेवालीले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएकी छन्। यतिखेर मुलुकमा जात जातिको नाम वा अन्य अराजक गतिविधि गरी सुव्यवस्थालाई कमजोर गर्ने काममा ज्यान फालेर अराजक तत्त्व लागिरहेका छन्। उनले भनिन्, यतिखेर दुर्गा प्रसाई जस्ता अराजक भिडले प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भन्दै भ्रम छर्ने काम गरिरहेका छन्। यस्ता गलत भ्रम छर्ने तत्त्वलाई सरकारले कारबाहीको दायरामा ल्याउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उनले भनिन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विपिनको उद्धारका लागि कतार सरकारसँग समन्वय गर्न उनले सभामुख मार्फत प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गराए। नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ। कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औलाएको छ। यो प्रक्रियामा गम्भीर पहल गर्न म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु, उनले भने। सुदूरपश्चिम विश्वविद्यालयको लर्निङ एन्ड अर्निङ कार्यक्रमबाट 11 महिने कृषि तालिममा इजरायल पुगेका जोशी हमासको आक्रमणमा परेका थिए। उनको अवस्था अझै अज्ञात रहेको नेपाली दूतावासले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू र प्रधानमन्त्री पुष्पकमल दाहाल बीचको सम्बन्ध हार्दिक रहेको बताएका छन्। पार्टी मुख्यालय च्यासलमा आयोजित चियापान समारोहमा मिडियाकर्मीहरूलाई सम्बोधन गर्ने क्रममा र पत्रकारको जवाफमा उनले आफूहरूबीचको सम्बन्ध केलाउँदै राम्रो लक्षण भएको बताए। पत्रकारले शान्ति प्रक्रियाबारे ओलीले दिएको अभिव्यक्तिलाई केन्द्रित गरेर प्रधानमन्त्री प्रचण्डले अस्ति दिएको अभिव्यक्तिबारे जिज्ञासा राख्दा ओलीले बुधबार चियापानमा त्यसको जवाब दिनु उचित नभएको बताए। उनले भने, प्रधानमन्त्रीले कहिले भनेको कुरा गर्नुभयो यहाँले? जवाफमा पत्रकारले भन्छन्, हिजो जवाफमा ओलीले त्यो मैले सुनेको छैन, उहाँसँग मेरो बुधबार बिहान भेट भएको थियो, उहाँले त्यस्तो केही भन्नु भएन। अघि प्रधानमन्त्रीज्यू र म सँगै थियौँ, तपाईँहरूले देख्नुभयो होला हाम्रो चेहरा, देख्नुभयो हाउभाउ, देख्नुभयो हात हल्लाएको, देख्नुभयो हात मिलाएको, देख्नुभयो मुस्कुराएको, देख्नुभयो खुसी भएको, देख्नुभयो एकै चाडमा एकै ठाउँमा खुसियालीपूर्वक ढङ्गले समावेश भएको देख्नुभयो। यो त राम्रै लक्षण हो नि। सो अवसरमा उनले संक्रमणकालीन न्याय पीडितलाई केन्द्रमा राखेर छिटो टुङ्गाउने विश्वास दिलाए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटनको विकासका लागि यस सम्बन्धी पुराना ऐन तत्काल संशोधन गर्नुपर्ने बताएका छन्। बुधबार नेपाल पर्वतारोहण सङ्घको 50औं वार्षिक उत्सव समारोहमा उनले ऐन संशोधनसँगै विदेशी पर्यटक प्रति गर्ने व्यवहारमा सुधार गर्नुपर्ने बताए। हाम्रा ऐनहरू पुराना छन्, ऐनहरू समय सापेक्षिक रूपमा सच्याउनु पर्नेछ, मन्त्री किराँतीले भने। आजै जोगमोडीबाट फोन आएको थियो, विदेशी पर्यटकले एउटा 5 तारे होटलमा 25,000 कोठा बुक गर्नुपर्ने हुन्छ, तर 25,000 भारूभन्दा बढी रकम बोक्न नपाइने प्रावधान भएकाले सो स्थितिप्रति उहाँहरूले गुनासो गर्नुभयो। विदेशी पर्यटकलाई जहाजको भाडा दोब्बर गर्दा विश्वमा नकारात्मक सन्देश गएको उनको भनाइ थियो। मन्त्री किराँतीले फेक रेस्क्यूले नकारात्मक सन्देश दिने भन्दै सरकारी गैर सरकारी र निजी क्षेत्र यस्ता विषयप्रति गम्भीर हुनुपर्नेमा जोड दिए। उनले जलवायु परिवर्तनको असरप्रति ध्यान आकर्षण गराउँदै कतिपय स्थानमा पर्यटकका लागि निषेधित क्षेत्र भएकाले पर्यटनमा असहजता भएको बताए। एडभेन्चर नेचर र कल्चर नेपाली पर्यटनको मौलिकता हुन्, यसलाई विश्व समुदायमा नयाँ ढङ्गले बजारीकरण गर्न सके पर्यटनबाट समृद्धि सम्भव छ, मन्त्री किराँतीले भने। उनले सङ्घले हिमाल तथा हिमाली पर्यटन पूर्वोत्तर क्षेत्रमा खेलेको भूमिका महत्त्वपूर्ण भएको उल्लेख गरे। सङ्घको 50औं स्वर्ण महोत्सवका अवसरमा सङ्घका अध्यक्ष निमा नुरु शेर्पाले सुरक्षित पर्वतारोहण, तत्काल उद्धार र हिमालमा रहेका फोहोर व्यवस्थापनका लागि सबैको सहकार्यका लागि आह्वान गरे। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले नेपालको समृद्धि र आर्थिक रूपान्तरणका लागि ठूलो वित्तीय स्रोतको आवश्यकता रहेको र त्यसका लागि आन्तरिक स्रोत पर्याप्त नहुने भएकाले वैदेशिक लगानी अपरिहार्य रहेको बताएका छन्। बेलायतको राजधानी स्थित नेपाली दूतावासले आयोजना गरेको उच्चस्तरीय लगानी सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले वैदेशिक लगानी अपरिहार्यतामा जोड दिएको उनको सचिवालय तथा लन्डन स्थित नेपाली दूतावासले जनाएको छ। नेपाल र संयुक्त अधिराज्य बीच सन् 1923 सम्पन्न मैत्री सन्धि हस्ताक्षर भएको 100 वर्ष पुरा भएको अवसरमा नेपाली दूतावासले सिटी अफ लन्डनको
म्यान्सन हाउसमा मंगलबार एक उच्चस्तरीय लगानी सम्मेलनको आयोजना गरेको हो। सो अवसरमा अर्थमन्त्री डाक्टर महतले नेपाल सरकारले लगानी मैत्री वातावरणका लागि आवश्यक ऐन कानून निर्माण तथा परिमार्जन एवं संस्थागत व्यवस्था गरेको र यस वर्षको बजेटले लगानीकर्तालाई थप सहजीकरण गर्न विभिन्न सुधारका काम सुरु गरेको समेत बताए। उनले अन्तर्राष्ट्रिय वित्त बजारमा पुँजी परिचालन गर्न आवश्यक कानुनी पूर्वाधार तयार गरिने जानकारी दिँदै आगामी दिनमा बेलायतबाट लगानीमा थप वृद्धि हुने विश्वास व्यक्त गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पर्यटकीय पदमार्गलाई धुवा र धुलो मुक्त बनाउनु पर्ने बताएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका छमा रहेको पर्यटकीय स्थल पुनः हिलमा बुधबार बिहान पत्रकारसँग कुराकानी गर्दै उनले सडक विस्तारसँगै पर्यटन व्यवसायको आधार पैदल मार्ग मासिन थालेकोमा चिन्ता व्यक्त गरे। कास्कीको नयाँ पुलदेखि म्याग्दीको घोडे पानी आउँदा सडकमा पर्यटकहरू धुलो खाँदै असहज रूपमा हिँडिरहेको देख्दा दुःख लाग्यो। थापाले भने नेपालको पर्यटन क्षेत्रको विशिष्टता बोकेको पदमार्ग हुन्, पदमार्गको संरक्षण गरी यात्रा सहज बनाउने तर्फ सबै सचेत बन्नुपर्ने देखिएको छ। पर्यटक क्षेत्रमा नयाँ सडक निर्माण गर्दा भएका पदमार्ग र प्राकृतिक सम्पदालाई असर नपर्ने गरी बनाउन नीतिगत पहल गर्नुपर्नेमा उनले जोड दिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसका नेताहरूले नै माओवादी सामु गएर तिम्रै पार्टीको यो मान्छेलाई मुख्यमन्त्री बनाऊ भनेकाले कोशी प्रदेशमा नयाँ राजनीतिक अवस्था सिर्जना भएको बताएका छन्। काङ्ग्रेसका नेताले मुख्यमन्त्री माओवादीले दिने कुरा कसरी मान्न सकिन्छ, कोशीमा नयाँ एक्सपेरिमेन्ट हो, हेरौँ कसरी अगाडि बढ्छ। कोइरालाले भने काङ्ग्रेस पार्टीले आफ्नो सिद्धान्त त्यागेर व्यवहारवादी राजनीतिमा लागेकाले काङ्ग्रेस कमजोर बनेको बताएका छन्। कोइरालाले केन्द्रमा अहिलेकै गठबन्धन जारी रहने समेत बताए। नेपाली काङ्ग्रेस कास्की क्षेत्र नम्बर एकको सम्मेलनलाई सम्बोधन गर्दै कोइरालाले संसदीय व्यवस्थामा प्रधानमन्त्री नै सर्वसेवा हुने भएकाले सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूले जनताका पक्षमा काम गर्न नसकेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीगत फोरमहरूमा मात्र नभएर मुलुकको हितको लागि छलफल गर्ने छुट्टै फोरम बनाउन आवश्यक रहेको बताएका छन्। बुधबार नेकपा एमाले आयोजना गरेको चियापान कार्यक्रममा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। उनले विभिन्न चाडबाडहरूको अवसरमा आयोजना हुने चियापान कार्यक्रमले पार्टीहरूबीच सद्भाव बढाउन मद्दत गर्ने बताए। उनले सबै राजनैतिक दलहरूको राष्ट्रिय हितमा छलफल हुने फोरमहरू बन्नुपर्ने आवश्यकता रहेको बताए। उनले सबै पार्टीका साझा मुद्दाहरू एउटै भएकाले सबैले देशको समृद्धि चाहेको बताए। आइसिसी T20 विश्वकप क्रिकेटको एसिया छनौटमा ओमान विरुद्ध नेपालले 5 रनको झिनो हार बिहोरेको छ। त्रिवेणी क्रिकेट मैदानमा 146 रनको विजय लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 140 रन मात्र जोड्न सक्यो। 83 रनमै 7 विकेट गुमाएको नेपालले विवेक यादवले खेलमा फर्काउने प्रयास गरेका थिए। विवेकले अन्तिम ओभरको सुरुवातमा 3 बलमा लगातार छक्का हानेर जिततर्फ डोराएका थिए, तर चौथो बलमा बाउन्ड्री प्रहार गर्न खोज्दा उनको विकेट जान पुग्यो। उनले समग्रमा 24 बलमा 5 छक्का हान्दै 39 रन जोडेका थिए। विवेकका अलावा नेपालका लागि कुशल भुटेले 26, करण केसीले 15, सन्दीप जोरा, रोहित पौडेल र सोमपाल कामीले समान 12 रन जोडेका थिए। बलिङतर्फ ओमानका बिलान खानले 3, साकेल अहमद र जिसन मकदुरले समान 2 विकेट लिए। ओमानसँग हारेसँगै नेपाल समूह उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। नेपालले अब फाइनल प्रवेशका लागि भोलि युएईसँग खेल्नेछ। युएईलाई हराउन सके नेपाल अर्को वर्ष हुने T20 विश्वकपमा छनौट हुनेछ।